हेलो हाई नमस्ते एभ्रिवान 3rdeye33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैं विभिन्न ठाउँका घर गाडेरी संस्था खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यहाँलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो थलीमा लिएर आइसकेको छु। दर्शकवृन्द, आज मैले यहाँलाई देखाउने अथवा जानकारी गराउने जग्गा करिब 5 बिघा को आसपास को क्षेत्रफल में रहेको जग्गा छ, जुन चाहिँ यो बाह्रैमास पानी लाग्ने वर्षमा 3 बाली हुने यो नम्बरी जग्गा हो। अहिले तपाई स्क्रिनमा देखिरहनु भएको जुन यो जग्गा छ, यो जग्गा चाहिँ आज मैले यहाँलाई देखाउन लागेको करिब 85 कट्ठा क्षेत्रफलको जग्गा हो। यो जग्गा हामीले यसलाई टाइम दिन नसकेको हुनाले, बिजनेसमा इन्भल्भ भएको हुनाले यो जग्गा यहाँलाई सस्तो रूपमा हामीले बिक्री वितरण गरेर त्यसबाट आएको पैसा चाहिँ यो बिजनेसमा लगानी गर्ने सोचका साथ चाहिँ यसलाई बिक्री वितरण गर्न लागेका छौं। त्यही भएर यो जग्गाहरू धेरै वर्षदेखि यसरी बाँझो बसिरहेका छन्। यहाँ आफ्ना छिमेकीहरूले कसैले अनुकूल जति सक्छन् यसरी चाहिँ ठाउँ ठाउँमा यसरी खेत चाहिँ गरेर धान फलाएर गहुँ फलाएर चाहिँ खाइरहेको अवस्था छ भने बाँकी धेरै जसो जग्गा यहाँ चाहिँ यसरी तिल पनि लगाएर त्यतिकै छोडिएको छ। अहिले यो बाँझो नै छ। त्यही भएको हुनाले यहाँहरू यदि सस्तोमा ठुलो क्षेत्रफलको जग्गा खोजिरहनु भएको छ, भविष्यका लगानी गर्नलाई सस्तो जग्गा चाहिँ खोजिरहनु भएको छ, अथवा फार्मिङको लागि यहाँहरू सस्तो जग्गा चाहिँ खोजिरहनु भएको छ भने त्यो जग्गा तपाईहरुको सोच अनुसारको यो जग्गा हुन सक्छ, अथवा भनौं यो जग्गा यहाँहरुको लागि एकदमै उपयुक्त हुन सक्छ। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो उद्देश्य अनुकूल यो जग्गा फिट हुन्छ हुँदैन यो सबै कुरा मूल्याङ्कन गरेर बुझिदिनु हुन म यहाँहरुलाई अनुरोध गर्छु। दर्शकवृन्द, यो 12 मास पानी लाग्ने वर्षमा 3 बाली हुने नम्बरी जग्गा यहाँहरुलाई करिकरी हामीले 2 लाख प्रति कट्ठाकै दरले चाहिँ यहाँहरुलाई बिक्री वितरण गर्न लागेका छौं। त्यसैले यो सस्तोमा आएको बेला यो मौकाको फाइदा उठाउनु हुन यहाँहरुलाई हामी अनुरोध गर्छौं। यो जग्गा दुईतिर यो अलिकति गहिराई हल्का यो भन्दा अलिकति डाउन छ, जसमा चाहिँ यसरी धान पनि लगाएर यसरी खाइरहेका छन् भने यतिकै समतलमा अगाडिपट्टि त्यो चौरी जस्तो देख्न सक्नुहुन्छ। त्यो जग्गा पनि यही 5 बिघा क्षेत्रफल भित्र पर्दछ। यो चाहिँ सबै यसरी धान लगाइएको छैन र यो बीचको चाहिँ अलिकति उच्च खालको जग्गा छ, यो भन्दा अलिकति उच्च छ हाइटमा। यो हाइटलाई चाहिँ तपाईले यो यहाँको यो जुन गहिराईतर्फ र यो जुन त्यो अगाडिको त्यो रुखहरुमा पनि यस्तै फेरि गहिराई भएको खेत, त्यहाँ धान लगाएको खेत छ, त्यो खेतमा यसलाई चाहिँ करिब 10-20 घण्टा डोजर लगाएर सम्म बनाएर त्यसमा हाल्नुभयो भने यो टोटल जग्गा जति पनि अहिले तपाई मेरो यो स्क्रिनमा देखिरहनु भएको छ, यो 85 कट्ठा पुरै क्षेत्रफल यो एउटा फुटबल ग्राउन्ड जस्तो एकदमै समतल चाहिँ यो जग्गा बन्दछ, जसमा चाहिँ यहाँले कुनै पनि यो फार्मिङका भौतिक संरचनाहरू बनाउनदेखि लिएर फार्मिङ सञ्चालन गर्नदेखि लिएर अथवा एकदमै सम्म बनाएर यो चक्ला चाहिँ ठुला ठुला गरा राखेर खेत बनाउन सक्ने कुरा म यहाँलाई यो जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यदि लगानीका रूपमा यहाँले यो यस्ता जग्गा चाहिँ सस्तोमा किनेर राखी छोडौं भविष्यमा राम्रो प्रतिफल दिन्छ भन्ने हिसाबले यदि तपाईहरू त्यस्ता जग्गा खोजीमा पनि हुनुहुन्छ भने यो जग्गा तपाईहरूको लागि पनि एकदमै अहिले तपाईहरुले कतै केही खर्चै गर्नु पर्दैन। 2 लाख रुपैयाँ कट्ठाले किनेर सर्लक्क छोड्दी राख्नु भयो भने 10-20 वर्षपछि अत्यन्तै महँगो रूपमा चाहिँ यो बिक्री हुने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अगाडि तपाई त्यो डील जस्तो देख्न सक्नुहुन्छ, त्यो गाउँबाट यहाँ पक्की पुल यो खेतलाई जोड्ने पक्की पुल चाहिँ बनाउने यो चाहिँ दुईटा अहिले झोलुङ्गे पुल बनिसकेको अवस्था छ भने पक्की पुलका लागि पनि पहल कदमीहरू भइरहेका छन्। यो पक्की पुल बनिसकेपछि यो जग्गा करिब कम्तिमा पनि 10-15 लाख रुपैयाँ चाहिँ कट्ठाको दरले चाहिँ एकदमै सहज रूपमा चाहिँ बिक्री वितरण हुने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, तपाई अहिले अगाडि यो स्क्रिनमा त राम्रोसँग देख्नु भएको छ कि छैन मैले देखाउने चाहिँ प्रयास गरे। अगाडि तपाईं त्यो अगाडि सेता संरचनाहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ यहाँको बागमती प्रदेश प्रहरी तालिम केन्द्र रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो तालिम केन्द्रबाट यो जग्गा चाहिँ करिब यो 2.5 किलोमिटरको दूरीमा चाहिँ अवस्थित छ। यति भनिसकेपछि तपाई यो जग्गाको लोकेसन कस्तो ठाउँमा छ भनेर सहजै पूर्वानुमान गराउन अथवा गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। 12 मास मैले अघि नै भने कमला नदीको यसमा चाहिँ कुलोद्वारा पानी चाहिँ सिँचाइरहन्छ। यो 12 मास चाहिँ पानी लाग्ने ठाउँ हो। यहाँ वर्षमा 3 बाली लगाउन सकिन्छ र यो त्यसको अलावा यो नम्बरी पनि जग्गा हो। यहाँ तपाईले यसको ब्याकग्राउन्डमा हेर्नुभयो भने यो पहाडको सिलसिला देख्न सक्नुहुन्छ। पहाडको काखमा भएको यो हेर्दाखेरि तराई अथवा मधेस जस्तो जग्गा समतर भए तापनि यो मधेस चाहिँ होइन, तर यो पहाडको काखमा रहेको यो भित्री मधेस हो। यसमा पुरै पहाडी बस्तीहरू छन्, पुरै कार्की, बुढाथोकी, राउत आदि यो यो जातिहरुको चाहिँ बढी बाहुल्यता भएको चाहिँ यो ठाउँ छ। त्यसैले यहाँ चाहिँ एकदमै यहाँहरुले राम्रोसँग यो जग्गालाई चाहिँ बनाइदिएर उहाँहरुलाई अध्यायको रूपमा चाहिँ खेतीपाती गर्ने अनुमति दिएर आदि कमाई आफूले पाउने गरी यहाँहरुले त्यसरी अध्यायमा काम गराउन पनि यहाँहरुले सक्ने कुरा म यहाँहरुलाई यो जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यदि तपाईं सस्तोमा भोलि भविष्यमा बेच्नकै लागि होस् अथवा भोलि भविष्यमा केही कृषिजन्य प्रयोग काम गर्नको लागि होस्, फार्मिङ गर्नुहोस्, कुनै पनि प्रयोजनको लागि यदि सस्तो जग्गाको खोजीमा हुनुहुन्छ भने तपाईको लागि अति नै पर्फेक्ट रूपमा रहेको जग्गा यो छ। त्यसैले यो मौकालाई आफ्नो हातबाट जान नदिनु न म मेरा सबै भगवान रूपी दर्शकहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यहाँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।